नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीद्वारा न्यायाधीश कमल प्रसाद गेवालीको पुतला दहनमा प्रहरीको हस्तक्षेप। प्रहरीले पुतला नियन्त्रणमा लिनुका साथै सहभागीहरूलाई तितरबितर पार्यो। सरकारले एन्सेल शेयर खरिद बिक्री प्रकरणबारे अध्ययन तथा अनुसन्धान गर्न छानबिन समिति बनाउने निर्णय। दूरसञ्चार प्राधिकरणको स्वीकृति नलिई र नियामकलाई जानकारी समेत नगराई अस्वाभाविक प्रावधान र मूल्यमा शेयर खरिद बिक्री भएको सञ्चार मन्त्री रेखा शर्माको भनाई। शेयर खरिद बिक्रीमा नेपालको कानूनको पूर्ण पालना गर्ने एन्सेल आजियाटाको प्रतिबद्धता। एन्सेल आजियाटाले दूरसञ्चार प्राधिकरणलाई जवाफी पत्र पठाउँदै नेपालको कानूनको पालना गर्न तयार रहेको उल्लेख। एन्सेलको शेयर खरिद मूल्य शंकास्पद रहेकाले छानबिन हुने टेलिकम कम्पनीहरूको नियामक निकाय दूरसञ्चार प्राधिकरणको स्पष्टोक्ति। सो सहमतिको कागजपत्र अध्ययनका लागि माग गरिएको उल्लेख। आजियाटालाई कानूनी कठघरामा उभ्याउन कानूनी अप्ठ्यारो रहेको जिकिर। अरबौं रकम नाफा कमाएर बाहिरिने बेला एन्सेलको स्वामित्वकर्ता आजियाटाले नेपालमा लगानीको वातावरण छैन भन्नु गैर जिम्मेवार रहेको सांसदहरूको तर्क। अर्थ समितिले आजियाटाका प्रमुख कार्यकारी अधिकृतलाई पत्र काट्नुपर्ने सांसद स्वर्णिम वाग्लेको सुझाव। दूरसञ्चार सेवा प्रदायक कम्पनी एन्सेलको शेयर स्वामित्व खरिद बिक्री रोक्न सरकारलाई सार्वजनिक लेखा समितिको निर्देशन। एन्सेलको खरिद बिक्रीबारे 30 दिनभित्र छानबिन गर्न पनि आग्रह। छलफल गर्न समितिले प्रधानमन्त्री प्रचण्डलाई नै बोलाउने निर्णय। एन्सेलको शेयर स्वामित्व खरिद बिक्रीबारे आफूहरूलाई आधिकारिक जानकारी नभएको कम्पनी रजिस्ट्रारको कार्यालयको जवाफ। एन्सेलको शेयर खरिद सम्बन्धी कागजात पेश नगरेकाले आधिकारिकता थाहा नभएको उल्लेख। 6.5 अर्बमा सरकारले नै एन्सेलको शेयर खरिद गर्न एमाले सांसद योगेश भट्टराईको सुझाव। खरिद बिक्री शंकास्पद रहेको बताउँदै कम्पनी टाट पल्टिएको भए बिक्री भएको भनिएको मूल्यमा 50 करोड थपेर सरकारले खरिद गर्नुपर्ने भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका बालकृष्ण खाँडको निवेदनमाथि मङ्सिर 28 गते सुनवाई हुने। उच्च अदालत पाटनले तेस्रो न्यायाधीश समक्ष सुनवाईका लागि मङ्सिर 28 गतेको पेशी तोक्यो। अध्यादेश मार्फत संवैधानिक निकायमा गरिएको 52 जनाको नियुक्ति बदर गर्न मागसहित दर्ता भएको रिट फेरि पनि हेर्न नभ्याइनेमा। यस मुद्दामा लगातार 3 पटक र हालसम्म 6 पटक हेर्न नभ्याइनेमा पर्दै। शासकीय प्रणालीमा समग्र सुधारका लागि सरकारले शासकीय सुधार आयोग निर्माण गरेर अघि बढ्ने तयारी गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। नतिजामुखी काम गर्न मन्त्रालयका सचिवहरूलाई दिएको निर्देशन अनुसार काम हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त। प्रतिभावान युवाहरूलाई स्वदेशमा रहेर अनुसन्धान गर्ने मौका अभिवृद्धि गरिने प्रधानमन्त्री तथा नास्टका कुलपति पुष्पकमल दाहालको वचन। विज्ञान प्रविधि विकासका लागि 1 अर्बको कोष स्थापना गर्न वार्षिक कार्यक्रम समावेश गरिसकेको जानकारी। अर्थतन्त्रका समस्या समाधान सामान्य सुधारका उपायबाट हुने नदेखिएको प्रधानमन्त्री प्रचण्डको भनाई। आगामी दिनमा गुणात्मक सुधारका उपाय खोजी गर्न जरुरी रहेको र अर्थतन्त्र सुधारका लागि मौलिक ढङ्गले सोच्नुपर्नेमा जोड। वर्तमान सरकारले छिमेकी मुलुक भारत र चीनसँग ठाडो सिर गरेर कुरा गर्नै नसक्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। सरकारको अपराध कर्ममाथि अदालतले हस्तक्षेप गर्नुपर्ने अवस्था आएको दावी। दुबईमा जम्मा भएर मात्रै जलवायु परिवर्तनको असर कम नहुने उपसभामुख इन्दिरा राणाको टिप्पणी। जलवायु परिवर्तनको असर कम गर्न आफ्नै भान्सा र आफ्नै दिनचर्यालाई परिवर्तन गरेर अघि बढ्न आवश्यक भएकोमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले जनदबावका कार्यक्रम गर्ने निर्णय। पार्टीले पुस माघ फागुन र चैत महिनामा जनदबावका कार्यक्रम आयोजना गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राष्ट्रिय जनता दल नेपाल राप्रपा नेपालमा समाहित हुन सहमत। 5 बुँदे सहमति पत्रमा राप्रपा नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय जनता दल नेपालका अध्यक्ष आनन्द शर्माद्वारा हस्ताक्षर। आम जनता पार्टीद्वारा ब्याङ्क तथा सहकारीको चर्को ब्याज असुली विरुद्ध जनकपुरमा प्रदर्शन। मनोमानी ब्याज फिर्ता, लघुवित्त र सहकारीहरूको सम्पूर्ण ऋण मिनाहा तथा किसानहरूलाई सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने माग। रुसी सेनामा नेपाली युवा पठाउने गिरोह सार्वजनिक। नेपाल र भारतको बाटो हुँदै रुस पठाउने 12 जना प्रहरी नियन्त्रणमा। युवा खोज्ने, कागजात मिलाइदिनेदेखि लिएर भिजिट भिजा मिलाउने सम्मका गतिविधिमा संलग्न व्यक्तिलाई पक्राउ गरिएको पुष्टि। विराटनगरको 7 घुम्तीमा कर्कट पाताको छानो भएको कवाडी गोदाममा आगलागी हुँदा कामदार विराटनगर 7 का 30 वर्षीय दीपक मण्डलको उपचारको क्रममा मृत्यु। अर्का 1 जनाको शव फेला, घाइते 3 जनाको अवस्था गम्भीर।
सिद्धबाबा बहुउद्देश्य सहकारीबाट लिएको करिब 75 लाख वर्षौंदेखि नतिरेको आरोपमा पश्चिम नवलपरासी कांग्रेसका जिल्ला सचिव कुलदीप आचार्य पक्राउ पूर्जी जारी पश्चात फरार। कांग्रेस नेता भएकोले सार्वजनिक कार्यक्रममा हिँड्दा समेत प्रहरीले पक्राउ गर्न नखोजेको सहकारी सञ्चालकहरूको गुनासो। आफ्ना 45 बुँदे माग पूरा नभए कामकाज ठप्प पार्ने, दीक्षान्त समारोह नै हुन नदिने त्रिवेका कर्मचारीहरूको चेतावनी। विगतका सम्झौतालाई पूर्ण कार्यान्वयन र गुमेका सुविधाहरूको यथावत प्राप्तिको सुनिश्चितताका लागि 3 दिनभित्र ठोस निर्णय लिन अल्टिमेटम। त्रिभुवन विश्वविद्यालयका दीक्षान्त समारोह रोक्ने चेतावनी दिने कर्मचारीप्रति अखिल क्रान्तिकारीको आपत्ति। उक्त कदम तत्काल रोक्न माग। काम नगर्ने कर्मचारीहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्न समेत आग्रह। जाजरकोटको भूकम्प पीडितहरूलाई बीमा बापतको रकम हस्तान्तरण प्रक्रिया सुरु। नलगाड नगरपालिकाका 56 मृतक मध्ये 29 जनाको परिवारलाई प्रति मृतक 2 लाख रुपैयाँका दरले रकम हस्तान्तरण। सबै पालिकामा 3-4 दिनमा बीमा रकम वितरण गरिसक्ने। प्रहरीले न्युरोडको सुन पसलमा छापा मारेर झण्डै 8 किलो सुन बरामद गर्यो। गए राति 7 किलो 800 ग्राम सुनसहित ओमपाल गोल्ड शपका सञ्चालक पदम प्रसाद पाण्डे पक्राउ। पाण्डेले तस्करीको सुन कालेर गहना बनाएर बेच्ने गरेको खुलासा। कानून अनुसार औषधि पसल सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। दर्ता नभएका औषधि पसललाई नियमानुसार आउँदो मङ्सिर 29 गतेभित्र दर्ता हुन तथा डाक्टरको सिफारिस अनुसार मात्रै औषधिको कारोबार गर्न आग्रह। आर्थिक अपचलनको आरोप लागेको पोखराको मित्र मिलन सहकारी विरुद्ध उजुरी दिन पचतकर्तालाई कास्की प्रहरीको आह्वान। मङ्सिर 27 गतेसम्म जाहेरी दरखास्त दिन आग्रह। पक्राउ पूर्जी जारी भएका अध्यक्ष दीपक सुवेदी सहित 30 जनाको खोजी जारी। टुरे क्षेत्रबाट अवैध रूपमा गिटी बालुवा उत्खनन तथा वन फडानी गरी काठ तस्करी हुने गरेको भन्दै कांग्रेस सिराहाद्वारा जिल्ला प्रशासन मार्फत प्रदेश सरकार र केन्द्र सरकारको ध्यानाकर्षण। जिल्लामा हुने गरेका अवैध गतिविधि तत्काल नियन्त्रण नगरिए आन्दोलन गर्ने चेतावनी। खुला प्रतिस्पर्धाका आधारमा ग्राउन्ड ह्यान्डलिङ दिने निर्णयको विरोधमा नेपाल वायु सेवा निगमका कर्मचारीद्वारा आन्दोलन सुरु। झण्डै वार्षिक 4 अर्ब रुपैयाँ आमदानी हुँदै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा स्वतः निगमले पाउनुपर्ने माग। बागलुङ बजारमा दिन प्रतिदिन सवारी साधनको चापले ट्राफिक व्यवस्थापनमा चुनौती। बजारभन्दा नजिकै बनेको सुविधा सम्पन्न बस पार्क भने निर्माण भएको 2 वर्ष पूरा भइसक्दा पनि ऋण चुक्ता नहुँदा प्रयोगविहीन। परराष्ट्र मन्त्रालयले श्रम स्वीकृति लिएर रुस जान लगायो रोक। सरकारी कामकाज, रुसी सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न बाहेकलाई रुस जाँदा कन्सुलर सेवा विभागबाट नो अब्जेक्सन सर्टिफिकेट लिनुपर्ने रोक लगाएको विषयमा वैदेशिक रोजगार विभाग अनभिज्ञ। गोर्खामा बाँझो जमिनमा घाँस खेती गर्न चाहने किसान वा कृषि समूहलाई प्रोत्साहन स्वरूप अनुदान उपलब्ध गराइने। जिल्लाभित्र 3 वर्षदेखि बाँझो रहेको जमिनमा भुइँ घाँस तथा डाली घाँस खेती गर्ने किसानलाई अनुदान उपलब्ध गराउने तयारी। काभ्रेबाट राजस्व छलेर ल्याइएको 50 किलोका 33 बोरा चिनी बरामद। काठमाडौँको सन्तुगलबाट पनि 16,000 किलो अवैध चिनी बरामद। शंकास्पद रूपमा केही अघि फेला परेको 320 बोरा हाराहारी चिनी गुणस्तर जाँचपछि अवैध आयातको भएको यकिन। सुनको भाव आज बुधबार पनि घट्यो। सुनको भाव तोलामा 800 रुपैयाँले घटेर 1,18,400 रुपैयाँमा र चाँदीको भाव पनि 20 रुपैयाँले घटेर प्रति तोला 1,480 रुपैयाँमा कारोबार। मुलुकको वर्तमान आर्थिक स्थिति सहज अवस्थामा रहेको राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको दावी। चालु आर्थिक वर्षको पहिलो त्रैमासको मौद्रिक नीतिको समीक्षा प्राय आइसकेको पनि संकेत। चालु आर्थिक वर्षमा 4 देखि 5% को आर्थिक वृद्धि हुने नेपाल राष्ट्र बैंकको अनुमान। आर्थिक वर्ष 2080-81 को बजेटले 6% को आर्थिक वृद्धिको लक्ष्य। भारतमा मूल्य वृद्धि घट्दै गएको र नेपालमा थोक मूल्य वृद्धिमा आएको सुधारले उपभोक्ता मूल्य वृद्धिमा सुधार आउने अपेक्षा। विदेशमा कमाएको रकम औपचारिक माध्यमबाट पठाएर कानुनी कारबाहीबाट जोगिन वैदेशिक रोजगारीमा रहेका र स्वदेशमा विप्रेषण रकम प्राप्त गर्नेहरूलाई नेपाल प्रहरीको अनुरोध। साइबरजन्य ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै झुटा आश्वासनमा नपरी ठगी हुनबाट जोगिन पनि सचेत। विगतका 7 कारोबार दिनसम्म लगातार घटेको शेयर बजार बुधबार सम्हालियो। बुधबार बजारको परिसूचक नेप्से 3.3 अङ्कले बढेर 1841 अङ्कमा कायम। आज 1 अर्ब 14 करोडको शेयर खरिद बिक्री। सन् 2024 को वार्षिक क्यालेन्डर 3 साताभित्रै सार्वजनिक गर्ने नेपाल क्रिकेट संघका सचिव पारस खड्काको भनाई। क्यालेन्डरमा आगामी जनवरीदेखि डिसेम्बरसम्म उमेर समूह, महिला तथा पुरुष क्रिकेटमा वर्षभरि हुने खेल प्रतियोगिताहरू समावेश हुने। 10औं राष्ट्रिय खेलकुदका लागि लोगो, नारा, मस्कट र गीत रचना पेश गर्न राष्ट्रिय खेलकुद परिषदद्वारा सार्वजनिक आह्वान। छनौटमा परेको लोगोलाई 50,000, मस्कटलाई 25,000, गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपैयाँ प्रदान गरिने। नेपाली राष्ट्रिय महिला टिमकी मिडफिल्डर प्रीति राई र फरवार्ड दीपा शाहीले पहिलो पटक भारतमा व्यावसायिक फुटबल खेल्ने। दुवै खेलाडी किक स्टारबाट संस्करणको आई लिग खेल्न बिहीबार भारत प्रस्थान गर्ने।
अर्जेन्टिना तथा इन्टर मायामीका फरवार्ड लियोनल मेसीले टाइम म्यागजिनको एथलिट अफ द इयर अवार्ड जिते। मेसीको आगमनले रङ्गशालामा दर्शकको उपस्थिति, टिकटको मूल्य र मर्चेन्डाइज बिक्रीमा उल्लेख्य वृद्धि तथा MLS खेलको दर्शक बढाउन महत्त्वपूर्ण योगदान गरेको टाइम्सको दाबी। गाजा युद्धबारे छलफल गर्न इजिप्टका विदेश मन्त्री वासिङटन प्रस्थान। प्रतिनिधि मण्डलले युद्धविरामको लागि आग्रह गर्न र गाजामा बिग्रदै गएको मानवीय अवस्थालाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय कारबाहीका लागि आह्वान गर्ने अपेक्षा। गत अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गर्ने क्रममा महिलालाई बलात्कार तथा यौन हिंसा गरेको खुलासा। आक्रमणमा मारिएका व्यक्तिहरूको शव सङ्कलनका काममा संलग्न व्यक्तिहरूको बयानका आधारमा हमासको करतुत उजागर। चीनले तालिबान सरकारले तोकेका कूटनीतिज्ञलाई अफगानिस्तानका राजदूतको हैसियत दियो। यो सँगै चीन तालिबानलाई आधिकारिक मान्यता दिने पहिलो देश। अफगानिस्तानलाई अन्तर्राष्ट्रिय समुदायबाट बहिष्कृत गर्न नहुने चीनको मान्यता। अमेरिकाले सैन्य सहयोग नगरी रुससँगको युद्ध हार्ने निश्चित भएको युक्रेनको दाबी। अमेरिकी कांग्रेसले वर्षको अन्त्यसम्ममा युक्रेनलाई थप सैन्य सहायता अनुमोदन गर्न असफल भएमा रुस विरुद्धको लडाईँमा युक्रेन घुँडा टेक्न बाध्य हुने अमेरिकाद्वारा पनि स्वीकार। इन्डोनेसियाको ज्वालामुख विस्फोटमा मृत्यु हुनेको संख्या 23 पुग्यो। 20 जनाको शव अस्पताल लगियो। कुल 75 आरोही मध्ये 52 जना बाँच्न सफल। गम्भीर घाइते 12 जना सहित अन्यको अस्पतालमा उपचार हुँदै। गिनी बिसाउका राष्ट्रपति उमरो सिसोको एम्बालोद्वारा संसद भङ्ग। बिसाउमा गत बिहिबार र शुक्रबार नेशनल गार्डका सदस्य र राष्ट्रपति गार्डका विशेष बलहरूबीच झडप। सन् 2020 मा पदभार ग्रहण गरेपछि एम्बालोद्वारा दोस्रो पटक संसद विघटन। भारतको दक्षिणी शहर चेन्नईमा भारी वर्षा र आँधीबेहरीका कारण मृत्यु हुनेको संख्या 5 पुग्यो। विमानस्थल बन्द। बाढी पीडितको पुनर्स्थापनाका लागि शहरभर अस्थायी टहरा निर्माण। आँधीले 3 फरक राज्यहरूका धेरै क्षेत्रहरूमा प्रतिकूल असर पार्ने सम्भावना। र मध्य फिलिपिन्समा 53 यात्रु बोकेको बस भिरबाट खसेर दुर्घटना हुँदा 29 जनाको निधन। बस चालक र सहचालक सहित 25 जनाको घटनास्थलमै र 4 जनाको स्थानीय अस्पतालमा उपचारको क्रममा मृत्यु। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथमा उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।